सभामुख महोदय, आज हामी माननीय अर्थमन्त्री ज्यूले सभाको 10औं बैठकमा कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक बजेटमाथि भइरहेको सामान्य छलफलको 13औं बैठकमा सहभागी छौं। सर्वप्रथम अर्थमन्त्री ज्यूले अप्ठ्यारो अवस्थाको बीचबाट पनि बजेट तयार गरी ल्याउनु भएकोमा मन्त्रीज्यूलाई आभार सहित धन्यवाद दिन चाहन्छु। आगामी आर्थिक वर्षको कार्यदिशा स्पष्ट हुने गरी बजेटमा 7 उद्देश्य, 7 प्राथमिकता र 7 प्रमुख रणनीतिहरू रणनीतिक क्षेत्र तय गर्दै बजेट आएको छ। उक्त कार्यदिशाहरू व्यवहारिक कार्यान्वयनको प्रक्रिया समयमै सुरुवात गरी समग्र रूपमा जागरण पैदा गरी जनताको मन जित्न सक्ने गरी समयमै कार्यान्वयन गर्न अनुरोध सहित शुभकामना दिन चाहन्छु। बजेट वक्तव्यमा 230 बुँदाहरू समेटिएका छन् र आगामी आर्थिक वर्षको खाका तयार गरेर बजेट आएको छ, जसमा कर्णाली र कर्णालीवासीलाई सुशासनको प्रत्याभूति दिने उद्देश्यले कर्णाली समृद्धि योजना बजेटको माध्यमबाट सम्बोधन गरिएको पाइएको छ। बजेटको स्पिरिट समाजवाद उन्मुख भए पनि कार्यान्वयनमा जाँदा थुप्रै जटिलताहरू पैदा हुने देखिन्छ। बजेटमा प्राथमिकतामा कृषि, वन, उद्योग, पर्यटन र सूचना प्रविधिको विकास गरी रोजगारी सिर्जना गर्ने कुरा त आएको छ, तर बजेटमा विनियोजित गर्दा प्राथमिकतामा परेका क्षेत्रहरूमा बजेट कम र पूर्वाधार विकासमै बजेट बढी केन्द्रित भएको पाइयो। योजनाहरू छनौटमा असन्तुलन देखियो। भूगोल र जनसङ्ख्यालाई आधार बनाएको देखिएन। अर्को कुरा, सरकारको मूल उद्देश्य योजनाहरू मूल ढोकाबाट प्रवेश गराउने थियो, तर व्यवहारमा झ्याल र गोजीका योजना समावेश भएको देख्दा भनाइ र गराइमा आशंका पैदा हुनुका साथै अविश्वास पैदा भएको छ। सभामुख महोदय, प्रदेश सभा सदस्यहरूले सिफारिस गरेका शहीद स्मृति भवनहरू समावेश गर्न किन साह्रो गाह्रो पर्यो? सुर्खेतमा व्यक्तिका नाममा योजनाहरू समावेश गरेको पाइयो, के यो सही हो? सुर्खेतमा शहीद पार्क बन्न हुने, अन्यत्र शहीद भवन बन्न नहुने? सम्बन्धित क्षेत्रबाट प्रक्रिया पुरा गरेर आएका आधिकारिक योजनाहरू हटाएर व्यक्तिको गोजीका योजनाहरू कसरी प्राथमिकतामा पर्न गए? यो गम्भीर विषय हो, समयमा सच्याइनुपर्छ। सभामुख महोदय, आज सङ्घ र प्रदेशमा योजना छनौटको प्रक्रिया वैज्ञानिक नहुँदा थुप्रै जटिलताहरू पैदा भएका छन्। योजना माग गर्नेको सङ्ख्या व्यक्ति केन्द्रित हुँदै गइरहेको छ। योजना परे प्रशंसा गर्ने, नपरे सतोस्राव गर्ने प्रवृत्ति विकास हुँदै गएको छ। आफूलाई धुरी बनाएर जाने संस्कारको विकास भएको छ। यसको समाधानको लागि सरकारले वैज्ञानिक विधि र मापदण्ड बनाएर नजाँदा विकास गर्ने ट्रेनको भन्दा विकास खाने ट्रेन हाबी हुँदै गएको छ। योजनाबाट कति फाइदा लिने भन्ने कोणबाट अगाडि बढ्दा भुइँका मान्छेहरू जहाँको त्यहीँ समस्यामा छटपटाइरहेका छन्। आज योजना हातमा लिनेहरूको जीवनस्तर बदलिँदै गएको कुरा दिनको घाम जस्तै छर्लङ्ग छ। यस्ता मान्छेहरू नेता र सरकारको नेतृत्व गरिरहेकाहरूबाट संरक्षण गरिँदा आज धरातलमा दल र सरकारका विरुद्ध सतसराप गर्नेको सङ्ख्या बढ्दै गएको छ र विश्वास घट्दै गएको छ भने अविश्वास र आशंकाहरू चुलिँदै गएका छन्। सरकारमा संलग्न राजनीति दल र सरकारको नेतृत्व पङ्क्तिबाटै सरकारले गरेका प्रभावकारी कामको जनतामा प्रचार प्रसार हुन नसक्दा सरकारले गरेका राम्रा कामहरू ओझेलमा पर्ने गरेका छन्। सकारात्मक सोचको विकास गर्न एकदमै आवश्यक छ। आज खराब प्रवृत्तिको घेरा सिंहदरबारदेखि व्यक्तिको मन मनमा छ। खराब प्रवृत्तिको प्रवृत्तिभित्र पसेर शासन गर्ने कलाको विकास गर्न एकदमै आवश्यक छ। सुशासनको क्षेत्रमा भ्रष्टाचार रहित समाजको निर्माण, दण्डहीनताको अन्त्य र नियम कानुनको पूर्ण परिपालन गर्न गराउन जरुरी छ। सभामुख महोदय, हरेक युवालाई रोजगार दिने कर्णाली समृद्धिको परियोजना बजेटको नीति र योजनामा त आयो, तर बजेटको अङ्कमा तोकेर आउन सकेन। यसको कार्यान्वयनमा विशेष पहल गर्न
अनुरोध गर्न चाहन्छु। उद्यमी महिलाहरूलाई पोषण गर्नका लागि एक जिल्ला एक उद्यमशील प्रोत्साहन कार्यक्रम गरिने कुरा समेटिएको छ। यसको लागि शीघ्र पहल गरी कार्यान्वयनको लागि बजेट अङ्कमा तोकिएर आएन। मानव सेवा आश्रमको पूर्वाधार विकासको लागि कोही र केही नभएका ज्येष्ठ नागरिकको सहज र सरल सम्मानपूर्ण जीवनयापनको लागि व्यवस्थित वृद्धाश्रम सञ्चालनको कुरा सरकारले ल्याएको छ। बजेटमा थुप्रै अल्पकालीन र दीर्घकालीन योजनाहरू पनि समेटिएका छन्। सिपसँग सहयोग कार्यक्रम, कोसेली घर सञ्चालन कार्यक्रम, कर्णालीको इच्छा, गरी खाने शिक्षा, स्मार्ट कर्णाली, समृद्ध प्रणाली र उत्पादन एक स्वामित्व अनेक जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू समावेश गरिएका छन्। दलित लक्षित बजेट 5 करोड तोकिएर बजेटमा आयो, तर महिला लक्षित बजेट केही बुँदाहरूमा अघिल्लो आर्थिक वर्षको योजनाहरू निरन्तरतामा समावेश गरिए पनि जनसङ्ख्याको 51% भन्दा बढी महिलाहरूलाई आत्मनिर्भर बनाउने खालका कुनै योजनाहरू बजेटमा समावेश गरिएको पाइएन। सभामुख महोदय, बैङ्क खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम नीति कार्यक्रममा ऐन बनाएर कार्यान्वयन गर्ने कुरा आयो, तर वार्षिक बजेटमा किन समावेश गरिएन यसको जवाफ दिन आवश्यक छ। टुक्री योजनाहरू 30 र 15 लाख मुनिका योजनाहरू अघिल्लो सरकारले ल्यायो, योजनाहरू अनुसूचीमा थन्काइयो, कार्यान्वयन गर्न दिइएन। अहिले फेरि टुक्री योजनाहरू 7 लाखसम्मका योजनाहरू किन समावेश गरियो स्पष्ट जवाब सभालाई दिन अनुरोध गर्न चाहन्छु। धन्यवाद, अभिवादन।